अनसार घटेको राजस्व घटेको त्यसको त्यहाँको आयातको प्रकृति के छ त्यसको मूल्याङ्कन मलाई चाहियो कुन प्रकृतिका वस्तुहरू चाहिँ आउँथे र जुन भन्सार नाकामा ठुलो मात्रामा त्यो राजस्व घटेको छ कुन वस्तु आयात कम भएर भयो कि या अर्को रुटबाट त्यो गएर भयो त्यसको चाहिँ ब्रेकडाउन मलाई चाहियो यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नाकाबाट पनि निकै घट्या छ त्यहाँ पनि चुहावट भएको भन्ने व्यापक खबर छ मैले चाहिँ भैरवाको उल्लेख गरिसकेँ वीरगञ्ज लगायत अन्य नाकाहरू रसुवा नाकाहरू यहाँहरूले यसलाई चाहिँ गम्भीरताका साथ लिनुहोला मेरो लागि अरू कुनै मूल्याङ्कनको आधार छैन कर्तव्यनिष्ठ भएर काम गर्ने नतिजा देखाउने त्यो भनेर यो आयात निर्यातमा संलग्न व्यवसायीहरूलाई अनावश्यक दुःख दिने भनेको होइन त्यो कदापि हुँदैन तर चाहिँ जे जायज कुराहरू तपाईँहरूलाई थाहा छ बुझ्नु भएको छ तर कार्यान्वयन भइरहेका छैन त्यतातिर मेरो तपाईँहरूको म ध्यान आकर्षित गराउन चाहन्छु यहाँहरू कतिपयले अत्यन्त मेहनतका साथ इमान्दारिताका साथ काम पनि गरिरहनु भएको छ त्यस कारण सबै साथीहरूलाई म यो मैले सुरुमै भने त्यो कठगरामा उभ्याउन खोजेको होइन हामी सबैको राजनीतिक नेतृत्व ब्युरोक्रेटिक नेतृत्व सम्बन्धित निकायमा जो जो जे जिम्मेवारी दिइरहनु भएको छ हामी संस्थाप्रतिको हाम्रो लोयल्टी कर्तव्यनिष्ठता इमान्दारिता र क्रियाशीलता कामप्रतिको समर्पण मेरो नेतृत्वमा अर्थ मन्त्रालय सम्पूर्ण रूपमा पारदर्शी ढङ्गबाट हामी काम गर्न चाहन्छौँ नतिजा देखाउन चाहन्छौँ त्यसमा भन्सार विभाग प्रमुखको स्ट्रङ लिडरसिपको आवश्यकता छ जहाँ जहाँ जे जिम्मेवारी लिनुभएको छ यहाँ आइरहेको छ तल्लो तहको हामीलाई फिल्डमा यो गर्यो भनेर सजाय गरिन्छ त्यसको नेतृत्व गर्नेलाई चाहिँ केही पनि गरिँदैन भन्ने कुराहरू आएको छ त्यस कारण जसले नेतृत्व गरिराखेका छ उसले त्यो जिम्मेवारी लिनुपर्छ भन्ने मलाई लाग्यो